भयो। यो संवैधानिक विकासक्रमको अलिकति यो एउटा झलक जस्तै मात्रै भयो। यसको कम्प्लिट चाहिँ हामी अहिले पढ्न गइराखेको छौँ। त्यस पछाडि अब चाहिँ 2004 सालको संविधान, 2007 साल, 2007, 2015, 2019, 2047, 2063 र 2072 यो 7 थानको संविधानहरू भयो। र यो चाहिँ हामीले कुन संविधानको नामाकरण के हो नाम पनि कहिलेकाहीँ सोधिन्छ। 2004 सालको संविधान नेपाल सरकारको वैधानिक कानुन, नेपालको अन्तरिम शासन विधान, नेपाल अधिराज्यको संविधान, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान, नेपालको अन्तरिम संविधान र नेपालको संविधान, यसरी याद राख्नुपर्ने हुन्छ। अब यसमा 2004 सालमा सदन कतिवटा थियो? सदन हुन्छ नि सदनात्मक, कति सदनात्मक, जस्तै अहिले 2 सदनात्मक छ नि, एउटा राष्ट्र सभा र एउटा प्रतिनिधि सभा। त्यसै गरेर कति सदनात्मक थियो भन्दाखेरि यो 2 सदनात्मक। यसरी याद गर्न 2 1 2 बाट सुरु गर्नु, 2 1 2 1 2 1 र हाल 2 संविधान, 2 सदनात्मक। र 2 सदनात्मक थियो भने त्यसमा कुन कुन के नाम थियो त? भारदार सभा भन्थ्यो एउटा, र एउटा थियो राष्ट्र सभा, राष्ट्र सभा, यो दुईवटा थियो। 2007 सालमा के नाम थियो भन्दाखेरि सल्लाहार सभा भन्थ्यो। 2015 सालमा के थियो भन्दाखेरि महासभा र प्रतिनिधि सभा। 2019 सालमा के थियो भन्दाखेरि राष्ट्रिय पञ्चायत, एउटै एकै सदन थियो राष्ट्रिय पञ्चायत। 2047 सालमा के थियो भन्दाखेरि राष्ट्र सभा र प्रतिनिधि सभा। प्रतिनिधि सभा 2047 सालमा के थियो भन्दाखेरि व्यवस्थापिका संसद, व्यवस्थापिका संसद 601 संसद हामी भन्थ्यौं नि पहिला, 601 संसद। त्यस पछाडि अर्को अहिले संविधानमा के छ भन्दाखेरि राष्ट्र सभा र प्रतिनिधि सभा र प्रतिनिधि सभा, यसरी गरेर 2 सदनात्मक। त्यो कहिलेकाहीँ सोधिराखेको हुन्छ। 2004 सालको संविधान कति सदनात्मक थियो भन्दाखेरि 2 सदनात्मक। 2007 सालको संविधान कति सदनात्मक? 1 सदनात्मक। 2015 सालको संविधान 2 सदनात्मक थियो, महासभा र प्रतिनिधि सभा। 2019 सालको संविधान राष्ट्रिय पञ्चायत 1 सदनात्मक। 2047 सालको संविधान राष्ट्र सभा र प्रतिनिधि सभा 2 सदनात्मक थियो। 2063 सालको संविधान व्यवस्थापिका संसद थियो र 2072 को राष्ट्र सभा र प्रतिनिधि सभा। अहिलेको अवस्थामा राष्ट्र सभामा 59 जना रहेको छ, 59 सदस्य, र प्रतिनिधि सभामा 275 सदस्य रहेको छ है त। ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि मौलिक हक। मौलिक हक 2004 सालमा कति मौलिक हक थियो भन्दाखेरि करिब 10 वटा जति थियो, करिब 10 वटा। स्पष्ट त त्यति थिएन तर चाहिँ करिब 10 वटा जति थियो मौलिक हक। त्यसपछि 2007 सालमा 7 वटा, 2015 सालमा 8 वटा, 2019 सालमा 9 वटा, 2047 सालमा 13, यसलाई जोडेर गर्नुस् 13 9 21 भयो। 2063 सालमा 21 र 21 मा 10 थप दिनुस्। अहिले अवस्था कति रहेको छ भन्दाखेरि 31 वटा। पहिला 21 वटा थियो, हालको संविधानमा कतिवटा नयाँ मौलिक हक अधिकार थपिएको छ भन्दाखेरि 10 वटा है त। अब कुन कुन थपेको छ भन्दाखेरि अर्को सेसनमा हामी चाहिँ पढ्छौं।
त्यस पछाडि अर्को कुरा छ बालिग मताधिकार। कति वर्ष पुगेपछि भोट हाल्न पाउने? बालिग मताधिकार। बालिग मताधिकार मतलब कति वर्ष, पहिला कति थियो, अब कति वर्ष पुगिसकेपछि भोट हाल्न पाउने? त 2004 सालमा स्पष्ट थिएन अथवा नियमअनुसार सरकारले तोके बमोजिम नियमअनुसार योग्य भएको व्यक्ति भन्नाले सरकारले तोकेको एज बमोजिम। र 2007 सालमा कति थियो भन्दाखेरि 21, 2015 सालमा 21, 2019 सालमा 21, 2047 मा 18 र 18। अहिले चाहिँ कति वर्ष पुगिसकेपछि भोट हाल्न पाउने भन्दाखेरि 18 वर्ष पुगिसकेपछि भोट हाल्न पाइन्छ। त्यस पछाडि अर्को कुरा सार्वभौम सत्ता कसमा थियो? यो अहिले चाहिँ सार्वभौम सत्ताको मालिक को रहेछ भन्दाखेरि नेपाली जनता। त्यस्तै त्यति बेला सार्वभौम सत्ताको मालिक को थियो? सार्वभौम सत्ता श्री 3 राणामा। 2007 सालमा स्पष्ट थिएन कसमा थियो भनेर। 2015 मा राजामा, 2019 मा राजामा, 2047 मा राजामा र जनतामा, दुईटैमा थियो। आंशिक रूपमा जनतामा थियो। अब 2063 सालमा पूर्ण रूपमा जनतामा र अहिले चाहिँ पूर्ण रूपमा जनतामा। अहिले सार्वभौम सत्ताको मालिक जनता रहेको छ, पूर्ण रूपमा जनतामा। ओके, त्यसपछि कार्यकारिणी अधिकार। अब जस्तै कसले सरकार चलाउने? त कार्यकारिणी अधिकार कसमा थियो भन्दाखेरि श्री 3 राणामा। यो कार्यकारिणी अधिकार 2004 सालमा स्पष्ट थिएन। श्री 3 राणामा। त्यसपछि 2015 सालमा राजामा र मन्त्री परिषद। त्यसपछि यो राजा सर्वेसर्वा राजा थियो, यसमा मन्त्री परिषद र मन्त्री परिषद। अब चाहिँ यो कार्यकारिणी अधिकार प्रधानमन्त्रीले चलाउने जुन मन्त्री परिषदको कार्यालय हुन्छ नि, मन्त्री परिषदको जुन बैठक जसमा 25 सदस्य हुन्छ, जुन जितेको व्यक्तिहरू, जसमा निर्वाचित व्यक्तिहरू समूह हुन्छ, त्यो मन्त्री परिषद। अहिले भन्नाले देश कसले चलाउने भन्दाखेरि कुनै पनि निर्णय भयो भने कहाँबाट आउँछ भन्दाखेरि मन्त्री परिषदको कार्यालयबाट आउँछ। त्यसै गरिकन अब राजा, त्यति बेला राजा अथवा राष्ट्रपति को थियो? जारी हुने बेलामा राजा अथवा राष्ट्रपति को थियो? राजा वा राष्ट्रपति अथवा राजा चाहिँ त्यति बेला यो चाहिँ लागू हुने बेला अथवा जारी हुने, संविधान जारी हुने बेलामा को राजा थिए? त त्यो त्यति बेला थियो श्री 5 त्रिभुवन। 2004 सालको संविधान लागू हुने बेलामा श्री 5 त्रिभुवन राजा थियो। त्यसपछि 2007 सालमा श्री 5 त्रिभुवन को राजा थियो भन्दाखेरि श्री 5 त्रिभुवन राजा थियो। श्री 5 त्रिभुवन राजा थियो। त्यस पछाडि 2015 सालमा श्री 5 महेन्द्र राजा थियो। महेन्द्र राजा।
त्यसपछि श्री 5 महेन्द्र राजा 2019 मा राजा। त्यस पछाडि 2047 सालमा श्री 5 वीरेन्द्र राजा। 2063 सालमा श्री 5 ज्ञानेन्द्र राजा, ज्ञानेन्द्र वीर विक्रम शाह। त्यसपछि 2072 सालमा डाक्टर रामवरण यादव राष्ट्रपति, डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव। त्यसपछि प्रधानमन्त्री जारी हुने बेलामा प्रधानमन्त्री को थिए? प्रधानमन्त्री को थिए? त 2004 सालमा 2004 सालको संविधान लागू हुँदाखेरि त्यति बेला प्रधानमन्त्री श्री 3 पदम शमशेर राणा, पदम शमशेर राणा, राणाको परिवारबाट श्री पदम शमशेर राणा। 2007 सालको संविधान लागू भयो त्यति बेला श्री 3 मोहन शमशेर राणा, मोहन शमशेर राणा। 2015 सालमा को थियो भन्दाखेरि सुवर्ण शमशेर राणा, सुवर्ण शमशेर राणा प्रधानमन्त्री थियो त्यति बेला। 2019 सालमा प्रधानमन्त्री थिएन राजा के अरे महेन्द्र यति कठोर थियो कि त्यसले चाहिँ स्वयं आफैमा चाहिँ राजा सत्ता सञ्चालन गरिराखेको थियो। 2047 सालमा कृष्ण प्रसाद भट्टराई, 2063 सालमा गिरिजा प्रसाद कोइराला र 2072 सालमा को थियो भन्दाखेरि 2072 सालमा सुशील कोइराला, 2072 सालमा सुशील कोइराला। 2072 सालमा को थियो भन्दाखेरि सुशील कोइराला। 2072 सालमा सुशील कोइराला थियो। त्यस पछाडि अर्को कुरा के थियो भन्दाखेरि यो संविधानहरूको गुण र अवगुण के थियो, मेरिट र डिमेरिटहरू के थियो? यो संविधानको मेरिट र डिमेरिटहरू के थियो? त गुण, सबभन्दा पहिला गुण हेर्नुस्। 2004 सालको संविधानको गुण के थियो भन्दाखेरि यो संविधान निर्माणको आधारशिला प्रदान गरिराखेको थियो। आधारशिला, जग फाउन्डेसन आधारशिला प्रदान गरेको थियो। 2004 सालको संविधान आधारशिला प्रदान गर्यो। त्यस पछाडि 2007 सालको संविधानले शक्ति पृथकीकरण को लागू। शक्ति पृथकीकरण भन्नाले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको कुराहरू ल्यायो। त्यसपछि लोकसेवा आयोगको संवैधानिक निकायहरूको व्यवस्था हुन चाहिँ सुरु भएको थियो। त्यसपछि 2015 सालमा के भयो भन्दाखेरि संविधान देशको मूल कानुन हो भन्ने कुरा आयो। यसको मेरिट पक्ष, संविधान देशको मूल कानुन भयो। लागू, पूर्ण संविधान लागू भयो। पूर्ण संविधान लागू भयो। यति बेलासम्म अधुरो संविधान, यो त लागू हुन नै सकेन। यो चाहिँ शक्ति पृथकीकरणको अन्तरिम संविधान थियो र यो पूर्ण लागू भएको पूर्ण संविधान थियो। यसले चाहिँ विकेन्द्रीकरण, पञ्चायती शासन, विकेन्द्रीकरण, शासनलाई गाउँ-गाउँमा पञ्चायती शासनको लागू गर्यो। शासन व्यवस्था विकेन्द्रीकरण गर्यो। शासन व्यवस्था विकेन्द्रीकरण गर्यो। त्यस पछाडि 2047 सालको संविधानमा यति बेलासम्म संविधानभन्दा माथि राजा हुन्थ्यो। 2019 सालसम्म संविधानभन्दा माथि, तर चाहिँ 2047 सालमा
आइसकेपछि संवैधानिक राजतन्त्र भन्नाले पहिला हामी सुनिन्थ्यो सानो अवस्थामा कि सबै कानुन जनतामाथि लाग्ने राज परिवारलाई छोडेर, तर चाहिँ 2047 सालको संविधानले के गर्यो भन्दाखेरि जनता जस्तै संविधानको धारा उपधारा सबै कानुनहरू राजालाई पनि लाग्ने। र अब 2063 सालको संविधानको मेरिट के थियो भन्दाखेरि एउटा संविधान सभाबाट संविधान निर्माण सुरु। संविधान सभाबाट संविधान निर्माण कार्य सुरु भयो र 2072 सालको संविधानमा संविधान सभाबाट संविधान पारित, संविधान लागू। 2072 सालको मेरिट के रहेछ? धर्मनिरपेक्ष रहेछ, धर्मनिरपेक्ष, संघीय लोकतान्त्रिक संघीयता, यो सबै 2072 सालको मेरिट हो। यो मेरिटको कुराहरू आयो जुन राम्रो पक्षहरू। तर चाहिँ अवगुणहरू के रहेको छ भन्दाखेरि डिमेरिटहरू। अब डिमेरिटहरूको कुराहरू गर्दाखेरि अवगुणको कुराहरू गर्दाखेरि 2004 सालको संविधान लागू हुन सकेन। सबभन्दा ठुलो डिमेरिट यही हो, लागू हुन सकिएन। 2004 सालको संविधान चाहिँ लागू हुन सकेन। 2007 सालको संविधान अधुरो संविधान, अन्तरिम तत्कालीन संविधान थियो, अधुरो संविधान थियो। र 2007 सालको संविधान अधुरो संविधान, 2007 सालको संविधान अधुरो संविधान लागू तत्कालको लागि यो संविधान बनाइएको थियो। र 2007 सालको संविधान अधुरो संविधान हो र तत्कालको लागि मात्र निर्माण गरिएको थियो। र अर्को कुरा के रहेछ भन्दाखेरि 2015 सालको संविधानमा धारा 53 मा संविधान खारिजको व्यवस्था, संविधान खारिजको व्यवस्था। धारा 55 मा संकटकालीन अधिकार। अब यहाँ 2015 सालको अब डिमेरिट हेर्नुस्, यहाँ के रहेको छ भन्दाखेरि संविधान 2015 सालमा धारा 53 मा के गरेको थियो भन्दाखेरि धारा 53 मा राखेको थियो कि यो संविधानले खारिज पनि गर्न सकिने। अब राजा महेन्द्र आइसके पछाडि अब यही धारा 53 को आधारमा धारा 55 को आधारमा देशमा संकटकालीन अधिकार घोषणा गरिदियो। संकटकालीन घोषणा गरिसकेपछि धारा 53 को आधारमा यो संविधानले चाहिँ खारिज गर्यो। 2019 को संविधान 2019 को संविधानको डिमेरिट के थियो एउटा भन्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था। निर्दलीय पञ्चायती व्यवस्था भन्नाले यसमा अब कुनै दल चाहिँ खोल्न नपाउने, सबभन्दा माथि राजा नै हो, सर्वेसर्वा राजाले जे पनि गर्न सकिने भयो। 2047 सालको संविधान के थियो भन्दाखेरि संशोधन गर्न अत्यन्तै कठिन, यो धेरै कम्प्लिकेटेड संविधान, एकदम यसलाई चाहिँ संविधानलाई थियो, तर चाहिँ एकदमै संशोधन गर्न कुनै कुरा हटाउनु पर्यो अथवा थप्नु पर्यो भने धेरै गाह्रो। त्यति बेला संकटकालीन अवस्था चलिराखेको थियो। 2063 सालको संविधानको विक पोइन्ट के थियो भन्दाखेरि एकदमै अति लचिलो भन्नाले 12 पटक संशोधन भएको। यति छिटो संशोधन भइराखेको थियो भन्दाखेरि संविधान चाहिँ 2063 सालको संविधान यति लचिलो थियो कि जति बेला पनि संशोधन गर्न पायो। 12 पटक संविधान लचिलो भएको। 2072 सालको संविधान उच्च महत्त्वाकांक्षी, अब चाहिँ हवाई जहाज पानी जहाज चलाउने, ग्यासमा चाहिँ प्रत्येक घरमा ग्यास जाने, सुरुङ मार्ग ल्याउने, के कुन मार्गहरू ल्याउने, अब उच्च महत्त्वाकांक्षी
यति उच्च महत्त्वाकांक्षी सरकारले धान्न सक्छ, राज्यले धान्न सकिन्छ कि सकिँदैन त्यो पछिको कुरा हो, तर चाहिँ उच्च महत्त्वाकांक्षी यति उच्च महत्त्वाकांक्षी राखेको छ। महत्त्वाकांक्षी उच्च महत्त्वाकांक्षी। अर्को डिमेरिट के रहेको छ भन्दाखेरि मौलिक हक अधिकारको लागू हुनलाई समय तोकिएको। 3 वर्ष लागि 3 वर्षसम्म चाहिँ यो मौलिक हक अधिकार लागू भयो कि भएन भने त्यो क्वेसन चाहिँ एपियरेन्स गर्न नपाइने, यो चाहिँ 2072 सालको डिमेरिट हो। किनभने मौलिक हक कार्यान्वयनको लागि 3 वर्ष समय, यो मौलिक हक कार्यान्वयनको लागि 3 वर्ष, यो चाहिँ डिमेरिट पक्ष। अर्को कुरा के थियो भन्दाखेरि यो संविधानको लचिलो विक पोइन्ट भयो र कुन संविधान कतिपल्ट संशोधन भएको, कुन संविधान कतिपल्ट संशोधन भएको हो। त अब अलिकति यसमा ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि संशोधन 2004 सालको संविधान त लागू हुन सकेन, संशोधन भएन। लागू नै हुन सकेन भने संशोधनको कुरा त पछिको कुरा, संशोधन भएन। 2007 सालको संविधान कतिपल्ट संशोधन भएको भन्दाखेरि 6 पटक। 2007 सालको संविधान कतिपटक संशोधन भएको हो, 6 पटक। 2015 सालको संविधान संशोधन भएन, 2019 सालको संविधान गाउँ फर्क अभियानमा राजा महेन्द्रबाट 3 पटक संशोधन गरिएको थियो। त्यसपछाडि 2047 सालमा संविधान संशोधन भएन, अत्यन्तै कठिन संशोधन गर्न, त्यसकारणले गर्दा यो पनि एउटा डिमेरिट थियो, संशोधन भएन। 2063 सालको अति लचिलो 12 पटक र 2072 सालको संविधान हालसम्म 1 पटक। 2072 साल फाल्गुन 19 गते। कहिले संशोधन भएको भन्दाखेरि 2072 साल 11 महिना 19 गते है त। ओके, यति थियो संवैधानिक विकासक्रम। संवैधानिक विकासक्रमको हामी चाहिँ झलक पढ्यौँ र यसमा अझै पनि धेरै कुराहरू छ, तपाईहरुले पनि पढ्नु होला। र यति एउटा झलक जस्तै मात्रै भयो र यसको कम्प्लिट रूपमा हामी चाहिँ पढ्छौँ यसको नेक्स्ट सेसनमा। र आजको लागि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, नमस्कार, बाइ बाइ।